Alright, so hey guys, what up everybody? It's your boy Santosh mijar back into the game with a new video, baby. Alright, so हाम्रो चाहिँ Unplanned tour पाtlekhet आउने एक्कासी आएको छु त्यति प्रिपेयर पनि गरेको थिइनँ सो भ्लग ठिकै हुन्छ होला अनि यता चाहिँ मेरो दाइ हुनुहुन्छ बसिहाल दाइ व्हाट्स अप सो वही सो म चाहिँ त्यति बोल्न पाउँदिनँ होला म चाहिँ किनभने म चाहिँ गाडीको छतमा चाहिँ त्यसो त्यति बोल्न पाउँदिनँ होला सो अब भ्युजहरू देखेर सो भ्यू हेरेर इन्जोय लिनु होला नि त सो गाइज अनि खाजा चाहिँ हामी यो खाँदैछौँ यो डुनो खाँदैछौँ सो यसरी पल्टिरहेको छु म चाहिँ सो वही So, wahi. So guys, don't forget to subscribe, okay? So, wahi. राखु आऊ अनि त्यहाँ चाहिँ ए राखु नै भनौँ अमेरिका भनौँ सो त्यो चाहिँ देखिएको चाहिँ राखु हो त्यहाँ त्यसको पारि चाहिँ हिस्तान भन्ने गाउँ छ है हिस्तान भन्ने ठाउँ छ कुनै टाइम त्यहाँ पनि एकदम पहिरो गएको थियो अनि त्यो पनि एउटा न्युज भाइरलै भएको अनि अलराइट सो अब हामी चाहिँ अझ 5-10 मिनट पछि हामी चाहिँ तोरीपानी पुग्छौँ लगभग हामी चाहिँ अब न्याप्टी चौर कट्यौँ अब है गाइज सो अनि म तपाईँहरूलाई यताको ठाउँ पनि चिनाउँछु त्यो पार्लेखिएको त्यो ठाउँ चाहिँ के भन्छ सिमलादान ठाउँको बिचको ठाउँ हो त्यहाँ चाहिँ पहिले रोड थिएन है अहिले चाहिँ बमसम पड्काएर बाटोसाट पड्काएर चाहिँ रोड बना सो तपाईँले भिडियोमा नदेख्नु होला बट मैले चाहिँ देखिरहेको छु इमेजिन गरेर यस्तो सोच्नु होला है अनि फ्रन्ट भ्यू पनि देखाइदिउँ अरे मेरो पनि देखाउँदै देखिन भयो यता So keep supporting. I need your support. So
If you haven't subscribed my YouTube channel, then go and subscribe and press the bell icon. And like, share my videos in everywhere. म चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु. Follow me on Instagram. म चाहिँ Instagram को लिङ्क त डिस्क्रिप्सनमा राखिदिन्छु. So guys, don't forget to like, comment, subscribe and share my video. Okay, so हामी चाहिँ अब तोरी पानी आइसक्यो. सो तोरी पानीको सिन अब देख्न सक्नुहुन्छ तपाईँहरूले. So guys, we reached in Toripani and you can see the view of Toripani. It's so beautiful place. यहाँ छ भुडमा चाहिँ एकदम चिसो वेदर पनि. अलराइट, सो गाइज हामी चाहिँ अब ओर्लन्छौँ अनि हामी चाहिँ अब ठिक यहाँदेखि देखिरहेको छ नि त. सो यहाँदेखि हामी चाहिँ अब माथि जाने हो. See you guys. Alright, so guys, म चाहिँ अहिले पातलेखेत पुगिसकेँ. Alright, so I hope you enjoyed this video. If you guys did, make sure you subscribe to my YouTube channel. I'll see you guys in the next video. Till then, stay sexy, baby. So, wahi. And guys, if you haven't followed me on Instagram, then link in my description. Go and check it out and follow me and like, comment and subscribe my YouTube channel. Okay, please. I'll see you later.